नमस्ते साथीहरू यस लोक सेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक सेयर सब्सक्राइब र रह नजिकै रहेको बेल आइकन दबन्न नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज लोकसेयर टिप्स लाइक गर्न नबुझ्नुहोला आज दुई साल साउन महिनाको एघार गते बुधबार गोर्खापत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित वस्तुगत सामग्री आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रश्न नम्बर एक रहेको छ डब्लुएचको विज्ञ समूहमा मनोनित हुने नेपाली चिकित्सक को, ने को हुनुहुन्छ डाक्टर राजन पाण्डे भेरी अञ्चल अस्पताल डाक्टर पाण्डे विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको क्लिनिकल प्रोटोकल डेभलपमेन्ट एक्सपर्ट प्यानलमा मनोनित हुनुभएको साथीहरू नेपालमै पहिलोपटक सिकल सेल एनिमि एनिमिया रोगलाई थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा पहिचान गर्न विज्ञका रूपमा डाक्टर पाण्डे परिचित हुनुहुन्छ साथीहरू यो सिक्कल सेल एनिमिया भन्ने थारू जातिहरूमा बढीमा लाग्छ डब्लुएच पिएन प्लस नेपालको तर्फबाट सिक्कल सेल एनिमियाको क्लिनिकल प्रोटोकल डेभलपमेन्ट एक्सपर्ट प्यानलमा मनोनित हुनुभएको साथी विशेष था। था गरी थारू समय समुदायमा बढी देखिएको सिक्कल सेल एनिमियाको खोज अनुसन्धान र उपचारमा विशेष कार्य गरेकोमा एनएससिडिआई प्रोभर्टी कमिसन नेपालको सिफारिसमा उहाँलाई प्यानलमा मनोनित गरिएको प्रश्न नम्बर दुई रहेको छ उन्नाइसौँ संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले हुने भएको छ सन् दुई हजार तेइस सेप्टेम्बर तेइसदेखि अक्टोबर आठ हाङजो हाङचो चाइनामा ओलम्पिक कमिटी अफ एसिया ओसिए यस एस वर्ष हुने भनेको मिति संशोधन गर्दै सन् सन दुई हजार उन्नाइस जुलाईमा नयाँ मिति सार्वजनिक गरेको थियो साथीहरू भने यस एस, अघि एसियाली खेलकुद सन् दुई हजार बाइस सेप्टेम्बर दसदेखि पच्चिस तारिकसम्म हुने तय भएको थियो भने एसियाली खेलकुद प्रतियोगितामा चार सय असीभन्दा बढी स्वर्ण पदकको लागि प्रतिस्पर्धा पर हुन्छ प्रश्न नम्बर तिन हेन पासपोर्ट इन्डेक्स दुई हजार बाइस अनुसार नेपाली पासपोर्ट कति स्थानमा रहेको छ एक सय छौँ स्थानमा रहेको छ पहुँचका आधारमा एक सय बाह्र ऱ्याङ्कमा विभाजन गरिएको सो रिपोर्टमा नेपालको पासपोर्ट एक सय छ ऱ्याङ्कमा रहेको यसअनुसार ऱ्याङ्किङको आधारमा नेपाल छैठौँ कमजोर पासपोर्ट मुलुक भएको छ साथीहरू यो नेपाल कमजोरको आधारमा एक सय छैठौँमा रहेको छ भने रिपोर्टको आधारमा चाहिँ एक सय छ स्थान रहेको छ नेपालभन्दा मुनि प्यालेस्टाइन सोमालिया यमन पाकिस्तान सिरिया इराक र अफगानिस्तान रहेका छन् साथीहरू सबैभन्दा शक्तिशाली पासपोर्ट चाहिँ जापानको रहेको छ यसै एक सय तिरानब्बे मुलुकमा अनअराइभल भिसा मार्फत सोझै पहुँच पाउने सो प्रतिवेदन अनुसार सबैभन्दा शक्तिशाली पासपोर्टको सूचीमा परेका राष्ट्रहरू पहिलोमा जापान रहेको छ दोस्रोमा सिङ्गापुर र दक्षिण कोरिया तेस्रोमा जर्मनी र स्पेन चौथोमा फिनल्यान्ड इटाली लक्जमबर्ग पाँचौँमा अस्ट्रिया डेनमार्क नेदरल्यान्ड र स्विडेन छैठौँमा फ्रान्स आयरल्यान्ड पोर्चुगल र बेलायत सातौँमा बेल्जियम न्युजिल्यान्ड नर्वे स्विजरल्यान्ड र अमेरिका नौमा सरी आठौँमा अस्ट्रेलिया क्यानाडा चेक रिपब्लिक ग्रिस र माल्टा नौमा हङ्गेरी दसौँमा लिथुअनिया पोल्यान्ड र स्लोभाकिया प्रतिवेदन अनुसार जापानिज नागरिकले नै भिसा नलगाई एक सय तिरानब्बे मुलुकको भ्रमण गर्न पाउँछन् भने नेपालीले अडतिस मुलुकको मात्र भ्रमण गर्न पाउँछन् नेपालसँगै प्यालेस्टाइनको राजधानी पनि एक सय छ नम्बरमा रहँदै कमजोर साबित भएको अध्ययन देखाएको छ कमजोर मानिएका आठ देशमध्ये नेपाल उत्तर कोरियाभन्दा एक स्थान तल रहेको यसअघि नेपालको राजधानी उत्तर कोरियाभन्दा बलियो देखिएको थियो साथीहरू त्यसैगरी प्रश्न नम्बर चार फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ एसआरएन रङ्ग रङ्गनाथ रङ्गनाथन प्रश्न नम्बर पाँच सरकारद्वारा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको कार्यान्वयन कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो आर्थिक वर्ष दुई हजार छैसठी सडसठी हाल राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम अन्तर्गत का सञ्चालन भइरहेको छ साथीहरू नाम चेन्ज भएको छ त्यसै गरी प्रश्न नम्बर छ उद्योग दिवस दुई हजार अठहत्तरको नारा के रहेको छ स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने रहेको छ त्यसै गरी प्रश्न नम्बर सात नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाउने गरिन्छ राष्ट्रिय ऊर्जा दिवस जेठ नौ गते प्रश्न नम्बर आठ नेपालबाट पहिलोपटक भारतीय बजारमा नेपाली छड निर्यात कहिले भएको हो विक्रमसम्म दुई हजार उनासी साल साउन चार गते रूपन्देहीको सेम्र हावामा रहेको श्री स्टिल्स उद्योग टीएमटी छ भारत निर्यात सुरु भएको थियो साथीहरू प्रश्न नम्बर नौ भारतको पन्ध्रौ राष्ट्रपतिमा भा निर्वाचित हुने महिला नेत्री को हुन् द्रौपदी मुर्मू सन् दुई हजार बाइस जुलाई कांग्रेस काङ्ग्रेस सहितको प्रति विपक्षी दलका उम्मेद्वार तृणमूल काङ्ग्रेसका नेता यशवन्त सिन्हालाई पछि पार्दै उनी राष्ट्रपति निर्वाचित भएकी उनी भारतीय जनता पार्टीले नेतृत्व गरेको राष्ट्रिय जनमातृका गठबन्धन एनडिएको तर्फबाट उम्मेदवार बनेकी साथीहरू मुर्मुले तिन हजार दुई सय उन्नाइस मत प्राप्त गरेकी उनका प्रतिस्पर्धी सिन्हाले एक हजार अन्ठाउन् एक हजार अन्ठाउन्न मत प्राप्त गरेका पूर्व राष्ट्रपति रामनाथ गोविन्द रामनाथ कोविन्दको कार्यकाल जुलाई चौबिसमा सकिएपछि मुर्मुले जुलाई पच्चिसमा कार्यभार सम्हालेकी प्रश्न नम्बर दस सन् दुई हजार बाइस जुलाईमा मालदिवसमा आयोजित एशियन शारीरिक सुगठन तथा फिजिक फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा हजक पदक जित्न सफल नेपाली को हुन् उमेश राई असी केजी तौलसम्ममा त्यसै गरी प्रश्न नम्बर एघार पाण्डाको औसत उमेर कति बिस वर्ष प्रश्न नम्बर बाह्र आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी तेस्रो त्रिमार्षिक दुई हजार अठहत्तर चैत्रसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ रु अठार खर्ब पचपन्न अर्ब एकसट्ठी करोड बाह्य ऋण नौ खर्ब छत्तर अर्ब पैँतालिस करोड र आन्तरिक ऋण आठ खर्ब उनासी अर्ब पन्ध्र करोड रहेको छ साथीहरू एक वर्ष आर्थिक आब दुई हजार अठहत्तर उनासीको अवधिमा नेपालमा कति रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ रु तिन खर्ब दस अर्ब पछिल्लो तिन वर्षको अवधिमा भएको पेट्रोलियम आया पदार्थको आयात रहेको छ साथीहरू दुई हजार अठहत्तर उनासीमा तिन खर्ब दस अर्ब ते गई सतहत्तर अठहत्तर में एक खर्ब अंठा अर्ब तेगरी दुई हजार छिहत्तर सतहत्तर में एक खर्ब पैंतालीस अर्ब यह निगम को स्रोत रहेक प्रश्न नंबर चौदह नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट द्वारा विज्ञान तथा प्रविधि को वििकस एवं प्रवर्धन करने उद्देश्य का साथ में युवा वैज्ञानिक फोरम को उदघाटन कई विक्रम विक्रमस दुई हज़ार सतहत्तर असोज तीन गते प्रश्न नम्बर पन्ध्र नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष दुई हजार अठत्तर उनासी असीका लागि मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो विक्रमसम्म दुई हजार उनासी साल साउन छ गते मौद्रिक नीति जारी गरेको छ साथीहरू नेपाल राष्ट्र ब्याङ्कले नम्बर सोह्र प्रतिनिधि सहबाट नागरिकता विधेयक कहिले पारित गरिएको विक्रमसम्म दुई हजार उनासी साल साउन छ गते विवादास्पद नागरिकता विधेयक पारित भएको छ साथीहरू दुई हजार उनासी साल साउन छ गते त्यसै गरी प्रश्न नम्बर सत्र कुपोषण समस्या समाधान गर्ने उद्देश्य नेपालमा सञ्चालित बहु दोस्रो बहु क्षेत्रीय पोषण योजनाको अवधि कुन हो सन् दुई हजार अठारदेखि सन् दुई हजार बाइस पहिलो चाहिँ सन् दुई हजार तेह्रदेखि सन् दुई हजार अठारसम्म त्यसै गरी प्रश्न नम्बर अठार भारत र चिन दुवै देशै छुने गाउँपालिका कुन कुन हुन् ब्यास र फाकताङजुङ गाउँपालिका ब्यास चाहिँ दार्चुलामा पर्छ भने फाकताङजोङ साथीहरू ताप्लेजुङमा पर्दछ प्रश्न नम्बर उन्नाइस चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन् सुर्खेत प्रश्न नम्बर बिस हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ पाँचवटा रहेको छ साथीहरू सार्कका क्षेत्रीय सङ्गठनहरू त्यसैगरी प्रश्न नम्बर एक्काइस नेपालमा महानगरपालिका नभएका प्रदेश कति रहेका छन् नेपालमा महानगरपालिका नभएका प्रदेश तिनवटा त्यसै गरी आजको लागि अन्तिम प्रश्न नेपालमा किसान क्रेडिट कार्ड र किसान एप्सको सुरुवात कहिलेदेखि भएको हो विक्रमसम्म दुई हजार सतहत्तर मार्क्स सात गते यसका प्रस्तुतकर्ता टङ्क केसियर धेरै धेरै धन्यवाद आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्स लाइक गर्न नबुझ्नुहोला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ धन्यवाद